मन्त्री परिषद बैठक आज बस्दै अपराह्न बस्ने बैठकले स्थानीय तहको निर्वाचन नीति तोक्ने सम्भावना। स्थानीय तह निर्वाचन र एमसीसी मध्ये कुन पहिला भन्ने विषयमा दलहरू बीच कुरा बाजियो। प्रधानमन्त्री एमसीसी अगाडि बढाउने पक्षमा माओवादीको प्रस्ताव, पहिला निर्वाचन। कोविड संक्रमण दर घट्न थालेपछि काठमाडौँ उपत्यकामा सवारी साधनमा जोड बिजोड प्रणाली हट्यो। फागुन एकदेखि शैक्षिक संस्था पनि खुल्ने। काठमाडौँ महानगरपालिकाले आजदेखि फाइजर खोपको दोस्रो मात्रा लगाउँदै 32 वटै वडाबाट खोप कार्यक्रम सञ्चालन हुने। प्रधान न्यायाधीश राणाले बोलाए न्याय परिषदको बैठक। दिउँसो 1:30 बजे बस्ने बैठकमा न्यायाधीश नियुक्ति र सरुवाका विषयमा छलफल हुने। विदेश स्थित नियोगबाट पहिलो विद्युतीय राहदानी ई पासपोर्ट जारी। दोहा कतार स्थित नेपाली दूतावासबाट सेवा सुरु। मलेसिया र अन्य खाडी मुलुकमा पनि केही दिनभित्रै सेवा सुरु गरिने। खोप कार्ड नहुँदा नागरिकलाई अत्यावश्यकीय सेवा लिन समस्या। खोप कार्ड हराएकाहरूको पुनः कार्ड बनाइदिन स्वास्थ्य मन्त्रालयलाई सिसिएमसीको सिफारिस। रूपन्देहीको बुटवलमा राखी राखेको ट्रकसँग कार ठोकिँदा 3 जनाको मृत्यु, 2 जना गम्भीर घाइते। वैदेशिक रोजगार पीडितको गुनासोलाई समयमै सम्बोधन गर्न श्रम मन्त्री कृष्ण कुमार श्रेष्ठको निर्देशन। अलपत्र परेका नेपाली कामदारको व्यवस्थापन गर्न युएई भ्रमणमा जाने। सिन्धुपाल्चोकको बलेफीमा खुकुरी प्रहार गरी 2 जनाको हत्या, हत्या गर्ने विजय तामाङ फरार। परिणाम निकाल्ने गरी काम गर्न नवनियुक्त मन्त्रीलाई प्रदेश एक मुख्यमन्त्री राजेन्द्र कुमार रायको निर्देशन। सरकारको न्यूनतम साझा कार्यक्रम र गठबन्धनको भावना अनुरूप दत्तचित्त रहन आग्रह। नेपाली न्यूरोसर्जन डाक्टर सोमराज लामिछानेलाई पाकिस्तानको युनिभर्सिटी अफ हेल्थ साइन्सले दिने भयो स्वर्ण पदक र प्रमाणपत्र। यही फेब्रुअरी 24 प्रदान गरिने। प्रदेश प्रहरी गठन, सञ्चालन तथा भर्ना अधिकार नपाउँदा सरकार सञ्चालनमा समस्या भएको मधेस सरकारको ठहर। प्रतिक्रियालाई अगाडि बढ्न नदिएको भन्दै सङ्घीय सरकार विरुद्ध सङ्कल्प प्रस्ताव दर्ता। पूर्व अध्यक्ष थापाको माग सम्बोधन गर्ने राप्रपा अध्यक्ष लिङदेनको आश्वासन। राप्रपा सचिवालय प्रमुखमा हेमजङ्ग गुरुङ नियुक्त। पर्दियाको दुर्गम मझरा बस्ती जोड्ने कर्णाली नदीमा झोलुङ्गे पुल बन्यो। ज्यानै जोखिममा राखेर काठको ढुङ्गामा आवत जावत गर्नुपर्ने बाध्यता टर्यो। ताप्लेजुङका दुर्गम गाउँमा बाल विवाह र बहुविवाहबाट जन्मिएका बाल बालिका जन्म दर्ता गर्नबाट वञ्चित। आर्थिक अभाव र जनचेतनाको कमीले पञ्जीकरण गर्न असहज। 10 वर्ष सशस्त्र दण्डमा बेपत्ता पारिएका परिवारलाई सरकारले राहत दिने। सबैभन्दा नजिकका 93 हकदारले जनहित 10 लाख आर्थिक सहायता पाउने। मुलुकका अधिकांश क्षेत्रमा मौसम आज सामान्यतया सफा रहने। पश्चिमी वायुको सामान्य प्रभावका कारण दिउँसो प्रदेश एकको पहाडी भूभागका केही स्थानमा भने हल्का वर्षाको सम्भावना। T20 विश्वकपको ग्लोबल छनौट खेल्न नेपाली क्रिकेट टोली भोलि ओमान जाने। टोलीले ओमानमै थप प्रशिक्षण गर्ने। अफ्रिका कप अफ नेसन्सको उपाधि पहिलो पटक सेनेगललाई। टाई ब्रेकरमा इजिप्ट 4-2 गोल अन्तरले पराजित। स्पेनिस ला लिगाको शीर्ष टोली रियल मड्रिडले ग्रानाडालाई हरायो। एथलेटिको मड्रिडलाई पराजित गरेको बार्सिलोना 4थो स्थानमा। फ्रेन्च लिग वानको शीर्ष स्थानमा पिएससीलाई 13 अङ्कको अग्रता। 23औं चरणको खेलमा लिल 5-1 गोल अन्तरले पराजित। भेनेजियालाई 2-0 हराउँदै नापोली इटालियन सिरिए फुटबलको 2रो स्थानमा उक्लियो। हेल्लास भेरोना विरुद्ध युभेन्टसको सहज जित। क्षेपास्त्र कार्यक्रम कोषका लागि उत्तर कोरियाले $करोडौं क्रिप्टो करेन्सी चोरी गरेको संयुक्त राष्ट्रसङ्घको आरोप। 5 करोड अमेरिकी डलर चोरेको दावी। विश्वभर कोरोना संक्रमण मुक्त हुने दर बढ्यो। पछिल्लो 24 घण्टामा 18,54,000 कोरोना पुष्टि, 17,37,000 निको भए।